नमस्कार। कार्यक्रम आज श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि एकीकृत माओवादीका सांसद शिवकुमार मण्डललाई आमन्त्रण गरेका छौं। शिवकुमार मण्डलसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनु होला। आज हामीसँग एकीकृत माओवादीका सांसद शिवकुमार मण्डल छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिवकुमार मण्डल, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब केन्द्रमा सरकार परिवर्तनको केही घण्टाको दौडधुप पछि पुष्पकमल दाहाल आराम गर्दै हुनुहुन्छ। अलिकति उहाँलाई सन्तोष मिलेको हुनुपर्छ। पार्टी अध्यक्ष दाहालको सन्तोष अथवा त्यो शान्ति बोकेर जिल्लातिर जानुभयो कि तपाईँ अहिले जिल्लामा हुनुहुन्छ? होइन, अब मेरो त यस्तो छ, अब छलफल नीति सैद्धान्तिक रूपमा चाहिँ नीतिगत रूपमा चाहिँ छलफल प्रारम्भ भइसकेको अवस्था। अब केही अति आवश्यक कामको कारणले गर्दाखेरि चाहिँ जिल्लातिर आएको हो। अब म चाँडै फर्किनै हाल्छु र यो बजेटमा छलफलमा सहभागी हुने नीति कार्यक्रम पेश भइसकेपछि अब यसमा चाहिँ छलफलमा आफ्नो राय, आफ्नो कुरा, आफ्ना विचारहरू राख्ने कुरामा हामी सांसदहरूको हैसियतले अब त्यसमा आवश्यक छ। त्यसमा म आज भोलि नै फर्किँदैछु काठमाडौँ। त्यसर्थ मलाई लाग्छ अब यो कार्य अहिलेको चाहिँ सरकारको नीति कार्यक्रम पेश भइसकेपछि यसमा सहभागी बन्ने कुरामा अब त्यसमा म सचेत छु, म सहभागी हुन्छु। अब सरकार परिवर्तन गरेर आफ्नो नेतृत्वको सरकार सञ्चालन गर्ने पार्टी अध्यक्ष दाहालको सपना अहिलेका लागि थन्किएको छ। तपाईका जिल्लाका कार्यकर्ताहरूले दाहालको केही घण्टामा रङ्गीन बनेको सपनाको कुरा गर्छन् कि गर्दैनन्? मलाई लाग्छ अहिले हाम्रो पार्टी अध्यक्षले सरकार परिवर्तनको कुरा खास गरिकन चाहिँ एउटा सहकार्य गरेको दलमा, सरकार गठबन्धनमा रहेको दलको मेजर भूमिकामा रहेको हाम्रो पार्टी खास गरिकन संविधान निर्माणको प्रक्रियादेखि लिएर अहिले चाहिँ थुप्रै प्रकारका समस्याहरू, नाकाबन्दीका समस्या, आन्दोलनका समस्याहरू, अहिले पनि संविधानमा रहेका त्रुटिहरूलाई सच्याउने सवालमा हाम्रो पार्टी अध्यक्षले निरन्तर त्यो विषयमा चाहिँ सरकारमा रहेका दलहरूको बीचमा छलफल गर्दै आएको अवस्था हो। र यो बीचमा चाहिँ सरकारका गतिविधिहरू खास गरिकन चाहिँ तपाईँ हेर्नुभयो भने विगतका शान्ति प्रक्रियालाई उल्टाउने जस्ता विषयदेखि लिएर अहिले संविधान रहेका विवादित विषयहरूमा समस्यालाई समाधान गर्ने भन्दा पनि एकाङ्की टाइपबाट जसरी चाहिँ ओली सरकार अगाडि बढ्ने कोसिस गर्यो, मलाई लाग्छ त्यो सबै हिसाबले, राष्ट्रका हिसाबले पनि अहितको अवस्था थियो, गठबन्धन दलहरूको पनि चित्त दुखाउने काम गर्ने जस्तो कार्य गरेकै कारणले सायद मलाई लाग्छ हाम्रो पार्टी अध्यक्षले त्यो सचेत गराउनका लागि कि वास्तवमा जे सहमति र जे खालको चाहिँ प्रतिबद्धता दलहरूको बिचमा भएको थियो सरकार बन्दाको अवस्थामा सरकार केन्द्रित रहनका लागि चाहिँ त्यो खालको चाहिँ स्थिति पैदा भयो। जस्तो नि मान्यज्यू, ओली सरकार भन्नुभयो, ओली सरकारमा को छ? ओली सरकारलाई महत्त्वपूर्ण टेको कसको छ? अब स्वाभाविक हो, अब गठबन्धनको हिसाबले यो माओवादीको ठुलो भूमिका छ। यो सरकारलाई टिकाउने, यो सरकार बनाउने, यो सरकारलाई गति दिने, यो सरकारलाई अगाडि बढाउने कुरामा माओवादी पार्टीको ठुलो भूमिका, अहम भूमिका छ। त्यो भूमिका अनुसार भएको सहमति र सहकार्यबाट जो विचलित हुने कार्य भएको थियो, विगतका चाहिँ जनयुद्धका मुद्दाहरू पल्टाउनेदेखि लिएर तपाईँको सीमाङ्कनका विषयमा छलफल नगर्ने, आन्दोलनरत दलहरूको विषयमा चाहिँ त्यति गम्भीर नहुने जो खालको गतिविधि देखिएको थियो, त्यो सचेत गराउनैका लागि हाम्रो पार्टी अध्यक्षले मलाई लाग्छ कि कमसेकम यो सरकारप्रति जे आशा, जे खालको भरोसा जनताको रहेको छ, यत्रो ठुलो नाकाबन्दीको बिचमा, यत्रो ठुलो चाहिँ विदेशी घेराबन्दीको बिचमा यो सरकार बनाउन जो हाम्रो पार्टी सफल भए, खास गरेर अध्यक्ष कमिटीको जे भूमिका रह्यो त्यो जनता, आम जनताको रूपमा प्रष्ट छ, इन्टरनेसनल रूपमै पनि यो प्रष्ट छ। त्यो चाहिँ भावना अनुसार त्यो खालको प्रतिबद्धता र त्यो खालको सहकार्यलाई निर्वाह गर्ने कुरामा पछिल्लो चरण सरकारको गति खास गरिकन नेतृत्वमा रहेको हिसाबले अहिले मेजर दल त्यो पार्टीको सरकारको नेतृत्व गर्ने चाहिँ एमाले र एमालेको पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा रहेको सरकारले खास गरिकन उहाँसँग पनि कयौं कुराहरू शेयर गर्दाखेरि कयौं समस्याहरूलाई हल गर्ने कुरामा चाहिँ शेयर गर्दा पनि त्यो कुरामा त्यति गम्भीर नभएको
गम्भीर नभएको त पछिल्लो चरणको घटनाक्रमले त्यो देखायो, जसको कारणले गर्दाखेरि त्यो सरकारलाई अथवा सरकारमा रहेका दलहरूलाई चाहिँ विशेष गरी नेतृत्वलाई चाहिँ केही न केही चाहिँ हाम्रो पार्टीको तर्फबाट बाध्य भएर चाहिँ स्टेप चाल्नुपर्ने अवस्था आयो। त्यो स्टेप अनुसार नै मलाई लाग्छ त्यो सरकारका गतिविधिको बारेमा चाहिँ अब प्रस्तुत भएको हो भन्ने लाग्छ मलाई। यो खासै यो सरकार परिवर्तन गरेर धेरै ठुलो कुरा पाइहाल्ने प्रधानमन्त्रीको गम्भीरता देश र नागरिकका लागि भन्दा पनि एकीकृत माओवादीको आन्तरिक राजनीति र लेनदेनका लागि भएन भन्ने चिन्ताका कारण तपाईहरुमा सरकारका प्रति आक्रोश चुलिएको हो कि? मलाई लाग्छ त्यस्तो होइन। हाम्रो कुरा अथवा हाम्रा विषयहरू कुनै आन्तरिक र नितान्त चाहिँ व्यक्तिगत अथवा नितान्त चाहिँ अध्यक्षको या कसैको एउटा पार्टीगत मात्रै विषय होइन। हामीले उठाएका मुद्दा कुनै हाम्रो पार्टीलाई मात्रै केन्द्रमा राखेर या हाम्रा पार्टीका नेताहरूको मात्रै हितमा राखेर चाहिँ हाम्रा विषयहरू हामीले उठान गरेको अवस्था होइन। शान्ति प्रक्रियाका मुद्दाका विषयमा चाहिँ सायद मलाई चाहिँ राष्ट्रको साझा सवाल हो। तपाईको चाहिँ अहिलेको आन्दोलनका मुद्दाहरूलाई सवालमा छलफल गर्ने कुरा यो राष्ट्रको साझा सवाल हो भन्ने लाग्छ मलाई। अनि त्यसै गरी तपाईँको चाहिँ अहिलेको चाहिँ कयौँ चाहिँ संविधानमा भएका चाहिँ कुराहरूलाई अझ नयाँ तरिकाले त्यसलाई सम्बोधन गर्नुपर्छ, संशोधन गरेर जानुपर्छ भन्ने कुरा मलाई चाहिँ यो राजनीतिक रूपमा चाहिँ यो मलाई चाहिँ साझा सवाल हो। नितान्त होला अब यसो देखिँदै जाँदाखेरि जनयुद्धका मुद्दाहरूको सवालमा पछिल्लो चरणमा सरकारको जे गतिविधि भयो, खास गरिकन गठबन्धन सरकारका नेतृत्व गरेका दल एमालेबाट जे खालको गतिविधि देखिनुभयो तपाईँले, उनीहरूका चाहिँ तपाईँको मानव अधिकारका नाममा होइन उनीहरूका प्रतिनिधिहरू अनि त्यसपछि तपाईँको चाहिँ कानुन व्यवसायिकहरू चाहिँ जसरी चाहिँ माओवादीका विरुद्धमा चाहिँ ती 12 बुधे समझदारले जे कुराको हल गर्यो, जे सहमति र सहकार्य गरेर आज शान्ति प्रक्रियाको माध्यमबाट संविधान सभाबाट संविधान पनि हामीले निर्माण गरिसक्यौँ। जुन मुद्दाको लागि चाहिँ आन्दोलनबाट आइसकेको शक्तिलाई आज फेरि चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँ मानवाधिकारको नाममा चाहिँ एमालेका प्रतिनिधिहरूले चाहिँ माओवादीका विरुद्धमा चाहिँ प्रकोप गर्ने, त्यसै गरी कानुन व्यवसायहरूले चाहिँ अदालतमा लगेर मुद्दाहरूलाई चाहिँ शान्ति प्रक्रिया सम्झौता अनुसार चाहिँ त्यसलाई टुङ्ग्याउनु पर्ने, सत्यनिरूपणता मेलमिलाप आयोग मार्फत त्यसलाई हल गर्नुपर्ने चाहिँ यत्रो सैद्धान्तिक सहमति भइसकेको विषयलाई फेरि अदालती प्रक्रियाबाट पनि कुनै एउटा व्यक्तिले कसैका रिस साधे जस्तो, कसैलाई चाहिँ हत्या गरे जस्तो प्रकारका चाहिँ ढङ्गबाट जे ढङ्गको चाहिँ गतिविधि गर्यो एमाले, त्यो अत्यन्त त्यसको दुर्भाग्य थियो, त्यो गलत थियो। त्यसलाई नै सचेत गराउनका लागि, त्यसलाई ठिक ठाउँमा ल्याउनका लागि र आम रूपमा राष्ट्रिय रूपमा चाहिँ नेपाली जनताको साझा सवालहरूलाई, साझा विषयहरूलाई चाहिँ कमसेकम गम्भीरतापूर्वक सरकार बन्ने अवस्थामा जे प्रतिबद्धताका साथ सरकार बनाइयो, जे प्रतिबद्धताका साथ सरकारमा सहभागी हाम्रो दल भएको थियो, जे उद्देश्य बोकेर जे चाहिँ तपाईँको लक्ष्य राखेर यो सरकारमा हामी सहभागी भयो, त्यो खालको गतिविधिबाट विचलित भएकै कारणले सायद मलाई लाग्छ हाम्रो पार्टी अध्यक्षले त्यसलाई ठिक ठाउँमा ल्याउनका लागि चाहिँ हामीले कडा रूपमा प्रस्तुत हुने बेला आएको थियो र त्यो प्रस्तुत पनि हुनुभयो। आज मलाई लाग्छ फेरि चाहिँ तपाईँको 9 बुधे जे खालको सहमति भएको छ, यो सहमतिको आधारमा यो सरकार चल्नुपर्छ। हाम्रो कुनै पनि हालतमा यो सरकार बदलेर अर्को कुनै सरकार बनाएर धेरै ठुलो कुरा पाइहाल्नुला भन्ने छैन। तर यही सरकारले पनि कमसेकम जनताका न्यूनतम कुराहरू साझा सवालहरूमा चाहिँ गम्भीरतापूर्वक सरकारले यसलाई लियोस् अनि यही सरकारले हल गरे पनि हामीलाई कुनै आपत्तिको विषय छैन। सायद मलाई प्रधानमन्त्री बन्ने कुनै प्रकारको हतारो छ भन्ने मलाई लाग्दैन। अब अदालतमाथि शङ्का गर्दै युद्धकालीन कतिपय आपराधिक घटनाक्रमलाई छोपिदिँदा रोकिदिँदा तपाईहरूलाई नै घाटा पर्न सक्ला नि, तपाईहरूकै कार्यकर्ता अन्यायमा पर्लान्। जस्तो युद्धकालमा तपाईँको चाहिँ सरकारका तर्फबाट, राज्यका तर्फबाट 13,000 मान्छे मारिएका छन्, माओवादीबाट जम्मा 4,000 मारिएको तथ्याङ्क छ। अपहरणको हकमा 10,000 राज्यले अपहरण गरेको छ, माओवादीबाट 6,000 अपहरण गरिएका छन्। बेपत्तामा 200 माओवादीका तर्फ जति बेला युद्धरत पार्टी र सत्ता पक्षले 700 बेपत्ता बनाएको छ। यसरी हेर्दा राज्य पक्ष धेरै माथि छ। द्वन्द्वकालमा अपराधलाई बढावा दिन राज्य बढी लालायत देखिन्छ। अब कि त तपाईहरूको लक्ष्य चाहिँ तत्कालीन राज्य पक्षका मतियारहरूलाई जोगाउनका लागि छ कि त तपाईहरूको सुनियोजित योजना चाहिँ आफ्नै पीडित कार्यकर्ताहरूलाई अझ नुनचुक छर्कुनमा छ? कसैले यस्तो विश्लेषण गरिदियो भने के भन्नुहुन्छ? मलाई लाग्छ एउटा विषय चाहिँ अब नेट चाहिँ मान्छेले तपाईँले के बोल्नुभयो होइन, तपाईँले बोल्दाखेरि त्यसको भित्री अन्तर आशय के हो, त्यसको आशय के हो भन्ने कुरा अर्थ राख्छ।
आज आन्दोलनको बेलामा भएका घटित घटनाहरू युद्धसँग नमेल खाने खालको चाहिँ नितान्त अपराधिक खालको गतिविधिहरू छन्। त्यस्ता खालका मुद्दाहरूमा चाहिँ सत्य निरूपणता मेलमिलाप आयोग मार्फत त्यस्ता मुद्दाहरू छनौट हुनेवाला छ। त्यो प्रकृतिका मुद्दाहरू। मलाई के लाग्छ भने अहिले खासमा चाहिँ एमाले अहिले गर्न खोजेको जे गतिविधि थियो उसको नेत राम्रो थिएन। त्यो साथै माओवादीका पक्षबाट पनि पीडित भएका, माओवादीबाट चाहिँ अन्यायमा परेका, मृत्यु भएका, बेपत्ता भएका होइन, युद्धकाल अवस्थामा भएका बलात्कारहरूको विषयमा चाहिँ एमालेका कानुन व्यवसायीहरू अनि मानव अधिकारका नाममा यी डेलरवालाहरू जति पनि एनजिओ आइएनजी सञ्चालन गर्ने प्याफुरेल टाइपका चाहिँ मान्छेहरूले जे खालको कुरा उठाएको थियो त्यो चाहिँ नितान्त एउटा चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ अपराध भएको घटनालाई चाहिँ उठान गर्नुभन्दा पनि समग्रमा माओवादीलाई कसरी जाक्ने। किनकि तपाईँलाई थाहा छ यो अहिलेको नेपालको परिवर्तनमा ऐतिहासिक आन्दोलनहरूको नेतृत्व कि त 7 सालमा नेपाली काङ्ग्रेसले गरेको अवस्था थियो र 52 सालपछि शस्त्र युद्धको महत्त्वपूर्ण सङ्घर्षको भूमिका निर्वाचन नेतृत्व चाहिँ कि त माओवादीले गरेको थियो। यो आन्दोलनको बिचमा सेना पुलिससँग कि त सिधासिधी चाहिँ माओवादी पार्टीको लडाकु र माओवादी पार्टीको आन्दोलनले चाहिँ भौतिक र मानवीय क्षतिहरूको चाहिँ ठुलो चाहिँ हिस्सा यो आन्दोलनमा भएको छ। यो आन्दोलनमा ठुलो हिस्सा क्षति भएको छ। एमालेको नेतृत्वमा कुनै प्रकारका त्यस्ता आन्दोलनहरू जो तपाईँ हेर्नुभयो भने मलाई लाग्छ कि कुनै त्यस्तो चाहिँ ठुलो परिवर्तनका महत्त्वपूर्ण आन्दोलनको नेतृत्व एमाले यो ऐतिहासिक आन्दोलन कुनै पनि आन्दोलनको नेतृत्व गरेको इतिहास छैन। त्यसैले उनीहरूको नियोजित षड्यन्त्र कहाँ थियो भने उनीहरूको भित्री आशय भनेको माओवादी र तत्कालीन अहिलेको माओवादी र सेना पुलिसको बिचमा द्वन्द्व ल्याइदिने, तिनको बिचमा द्वन्द्व खडा गरिदिने, त्यसको बिचबाट केही फाइदा लिने, आफू चाहिँ सबै हिसाबले चोखो देखिने अनि चाहिँ माओवादीका नेता कार्यकर्तालाई चाहिँ लगेर चाहिँ तपाईँको अनावश्यक रूपमा विवादमा पारिदिने, जनतामा भ्रमित गर्ने अनि कानुनी रूपमा चाहिँ तपाईँ हिजो एउटा कानुनको विरुद्ध लडेको आन्दोलन हो नि यो आन्दोलन। माओवादीको जनयुद्धको आन्दोलन भनेको 47 सालको संविधानको कुनै पनि कुरालाई हामी कार्यान्वयन गर्दैनौँ, मान्दैनौँ भने नयाँ व्यवस्थाका लागि लडेको जो आज त्यो आन्दोलन चाहिँ तपाईँको संविधान जनताको जनप्रतिनिधि मार्फत संविधान सभाबाट नयाँ संविधान बनिसकेको छ। नयाँ परिवेशमा हामी आए त्यही आन्दोलनको जगमा टेकेर त्यही आन्दोलनको बलमा आज हामी यो देशको परिवर्तन राजनीतिक परिवर्तन गरेर आएको अवस्था हो नि। तर फेरि पनि तपाईँ हेर्नुभयो भने 47 सालकै संविधानलाई टेकेर कयौँ कुराहरूलाई विगतकै कुराहरूलाई चाहिँ टेकेर तपाईँको चाहिँ मानव अधिकारका नाममा सुबोध प्याखुरेलहरू कानुन व्यवसायहरू चाहिँ माओवादीका कार्यकर्ता नेताका विरुद्धमा चाहिँ तपाईँको सबै मुद्दाहरू केन्द्रित गर्न थाले। त्यसको अर्थ के देखिन्छ भने माओवादी र चाहिँ सेना पुलिसको बिचमा द्वन्द्व गराइदिने अनि त्यसको लाभ चाहिँ एमाले एकलौटी रूपमा लिने जस्तो नेत भनेपछि मान्यज्यू अब त्यसो भन्ने लाग्छ मलाई। अब त्यसो भने नेकपा एमाले प्रतिको तपाईँहरूको यो आशंका 9 बुँदे सहमतिले टालिदियो, पुरिदियो हो? मलाई लाग्छ यदि 9 बुँदे एउटा चाहिँ फेरि पनि गुमेका अविश्वासलाई चाहिँ विश्वासमा बदल्नका लागि एउटा आधार हो। यो सहमतिले, यो सहकार्यले, यो सरकारप्रति हाम्रो अहिलेको एमालेको नेतृत्वको सरकार बदलेर प्रचण्डलाई कुनै हतार छैन यो सरकारको नेतृत्व गर्ने। अझ यो देशको राजनैतिक हिसाबले हेर्नुहुन्छ भने अहिलेको अभिभावकीय भूमिका कमरेड प्रचण्डको नेतृत्वमा छ। प्रचण्ड नेतृत्व कमरेडको चाहिँ जिम्मेवारी रहेको छ सबै दलहरूको बिचमा सहकार्य गर्ने, आन्दोलनरत दल, सरकारमा रहेका दल, विपक्षी दल, सबैको दलहरूको बिचमा सहकार्य समन्वय गर्ने यो मुलुकलाई चाहिँ नयाँ दिशातिर गोर्याउनेतिर चाहिँ हाम्रो अध्यक्ष कमरेडको ठुलो भूमिका रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ सबै अहिलेको सरकारको नेतृत्वभन्दा पनि माथि उठेर उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ। तर मलाई लाग्छ जे विश्वास, जे आधार, जे सहमतिको आधारमा यो सरकारमा हामी सहभागी भयौँ, कुनै पनि दललाई बदला भावको हिसाबले कुनै पनि आन्दोलनलाई चाहिँ त्यो आपराधिक आन्दोलनको रूपमा चाहिँ हामीले बुझ्नका लागि यो सरकारलाई समर्थन गरेको अवस्था होइन। सरकारले जायज र जेन्युन कुरालाई सम्बोधन गर्नुपर्दछ। कमसेकम सरकार बन्दाखेरिको अवस्थामा जे प्रतिबद्धताहरू जाहेर गर्यो कमसेकम न्यूनतम त्यो प्रतिबद्धतालाई कार्यान्वयन गरेर जाने कुरामा चाहिँ एमालेको खास गरेर एमाले पार्टी यसमा सचेत हुनुपर्छ। यदि होइन गलत नेतले चाहिँ माओवादी हामीसँग आएकै छ यसैलाई चाहिँ यिनीहरू चाहिँ खुम्च्याइदिने, यिनीहरू कुनै न कुनै चाहिँ घेराबन्दीमा पारेर सिधाइदिने भने यदि नेत र त्यस्तो प्रकारका सोच राख्छ भने यो चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ मलाई। त्यो माओवादी आफैमा विशिष्ट क्षमता, विशिष्ट चाहिँ परिवेश र परिस्थितिबाट जन्मिएको यो शक्ति हो। यो शक्तिलाई यो राजनीतिक लेनदेनको हामीले छोटो छलफल गर्यौं। नीति तथा कार्यक्रम पेश भइसकेको छ। नीति तथा कार्यक्रम निकै आकर्षक छ कम्तीमा गरिब नागरिकहरूका लागि। तपाईको जिल्लामा नीति तथा कार्यक्रमका बारे चर्चा कस्तो सुन्दै हुनुहुन्छ?
अब मलाई लाग्छ अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रम नितान्त एउटा चाहिँ विगतको बजेटहरू भन्दा पनि सैद्धान्तिक रूपमा यसले नयाँ कुरा ल्याएको अवस्था चाहिँ छ। तर फेरि पनि यो चाहिँ कार्यान्वयनको कुरा अहिलेसम्म चाहिँ थुप्रै नीति कार्यक्रमहरू पेश भए। सरकारले पटक पटक वर्षेनी ल्याउने नीति कार्यक्रम बजेटहरू तपाईँ त्यसको हेर्नुभयो भने बजेट अति आकर्षक हुने होइन, त्यो चाहिँ जनतालाई साँच्चै नै चाहिँ लाभदायी र चाहिँ यसले लाभान्वित हुने प्रकारको चाहिँ आकर्षित हुने। तर चाहिँ कार्यान्वयनको पाटोमा जाँदाखेरि कुनै पनि यसको 10% पनि कार्यान्वयन नहुने जो शङ्का हिजो पनि थियो, आज पनि त्यो शङ्का छ। आज सरकारले जे प्रकारका चाहिँ नयाँ कार्यक्रम ल्याएको छ, एक घर परिवारलाई चाहिँ प्रत्येक घरका एक सदस्यलाई रोजगारीका कुराहरू, विद्यार्थीहरूलाई सर्टिफिकेटको आधारमा ऋण प्रवाह गर्ने कुराहरू, किसानका कुराहरू, मलाई लाग्छ यो सबै कुराहरूको मूल अहिले आधार के बन्न सक्छ, यसको विश्वासको आधार के बन्न सक्छ। मलाई लाग्छ आज हाम्रो देश जो रिमिटेन्सबाट चलेको देश आफ्नै आर्थिकता भरपर्दो आधार हामीले निर्माण गर्न सकेका छैनौँ। हामीले रोजगार सिर्जना गर्ने प्रकारका चाहिँ आर्थिक मेरुदण्डको त्यो ढङ्गको विकास गर्न सकेका छैनौँ। हामी हाम्रो मूल चाहिँ आर्थिक विकासको मूल आधार अथवा मूल क्षेत्र कुन हुनसक्छ? औद्योगिक हुनसक्छ, कृषि हुनसक्छ, पर्यटन हुनसक्छ। यो के हुन्छ यसलाई यति वर्षभित्रमा हामीले यसलाई ठोस रूपमा यो आर्थिक मूल नेपालको चाहिँ मुख्य आर्थिक मेरुदण्डको रूपमा यो क्षेत्रलाई हामीले विकास गर्छौँ भन्ने कुरा त्यस्तो ठोस कार्यक्रम आएको छैन। त्यसो भने तपाईँले यसलाई कर्मकाण्डीका रूपमा मात्रै लिनुहुन्छ कि होइन, यसमा केही तागत छ भन्नुहुन्छ? अब मलाई के लाग्छ भने अब अहिलेसम्मको हाम्रो बजेट, नेपालको बजेट बन्ने कुरालाई तपाईँ हामी सबैले थाहा पाएका छौँ। हामी विदेश गएका हाम्रा चाहिँ देशका नागरिकहरूले दिएका रिमिटेन्सबाट चाहिँ अधिकांश बजेट बन्ने गरेको छ। हामीले कि त विदेशी सहायता र सहयोगबाट बन्ने गरेको छ। विगतमा चाहिँ तपाईँको 70% चाहिँ विदेशी सहायताले पनि थियो, 30% नेपाली। अहिले चाहिँ त्यस उल्टिएको छ भन्ने कुरा चाहिँ आएको अवस्था छ। तर हामीले कुन क्षेत्रलाई त्यस्तो विकास गर्यो, आर्थिक मेरुदण्डको रूपमा विकास गर्यौँ जो चाहिँ हामी त्यसमा चाहिँ पुरै डिफेन्डेड हुन सक्छौँ भन्ने कुरा मलाई लाग्छ त्यो क्षेत्रको पहिचान गर्न सकेको छैन। अहिले त्यस्तो ठोस रूपमा आएको छैन। फेरि पनि आएका कुराहरू जुन खालको चाहिँ आयो जनताका हितमा आएको कुरालाई यसलाई हामीले स्वागत गर्नुपर्छ। तर मुख्य कुरा भनेको फेरि पनि यसको कार्यान्वयन पक्ष नै हो। यो कार्यान्वयन दरिलो तरिकाले कार्यान्वयन हुने आधारहरू अहिले पनि प्रश्न हुन सकेको छैन र फेरि पनि मलाई लाग्छ सरकारले यस्ता कुराहरूलाई ठोस गरेर जाला र अहिलेको आएको बजेट नितान्त अहिलेको चाहिँ नीति कार्यक्रम चाहिँ अरू बेलाको भन्दा अलिक थोरै भए पनि फरक चाहिँ आएको छ। यसलाई चाहिँ अलिकति आशा गर्न सकिन्छ। तर फेरि पनि यो चाहिँ 9 बुँदे सहमति पछि आएका कारण पनि फरक छ, त्यस्तो पनि होइन। त्यसलाई पनि मात्रै हामीले चाहिँ त्यो 9 बुँदेलाई अथवा चाहिँ माओवादी पार्टी र एमालेको बिचमा भएको कारणले मात्रै भन्ने पनि होइन। अब यो सरकारले समग्रमा ल्याएको बजेटलाई हेर्दाखेरि कयौँ कुराहरू मैले पनि स्वागत योग्य पक्षहरू छ र यसको कार्यान्वयन हुन्छ कि हुँदैन। जस्तै तपाईँ अहिले म तपाईँलाई उदाहरण दिउँ, विगतका सरकारले चाहिँ कृषकहरूलाई चाहिँ प्राथमिकता राखेर बजेट ल्यायो। तर कृषकहरू आजको डेटमा तपाईँ हेर्नुभयो भने कति प्रतिशत किसानहरूले सहज र सरल तरिकाले राज्यका सेवा र सुविधा लिन सकेको अवस्था छ। आज तपाईँ चाहिँ सामान्य किसान चाहिँ नितान्त नेपालको वास्तविक नेपाली किसान हुन् त्यो किसानहरूले न राज्यसँग सेवा लिन सकेको छ, न सुविधा लिन सकेको छ, न उसले सस्तो ब्याज दरमा तपाईँको चाहिँ ऋण नै लिन सकेको छ। आज रेडिमेड तपाईँको चाहिँ के अरे रेडिमेड टाइपका ऊ चाहिँ अलरेडी तपाईँको नाम चाहिँ किसान देखिने तर अन्य व्यवसायसँग जोडिएका टाठा बाठा चतुरहरूले मात्रै त्यो प्रकारका सेवा र सुविधा लिन सकेको छ। नितान्त 4 घन्टा 5 घन्टा 8 घन्टा हलो जोत्ने, फरुवा खन्ने, भारी बोक्ने मजदुरहरू किसानहरूले चाहिँ रियलमा सरकारको लाभ र सुविधा लिन सकेको छैन। तर सरकारले नीति कार्यक्रम ल्याउँदाखेरि चाहिँ नितान्त किसानको पक्ष ल्याएको जस्तो चाहिँ घोषणा गरिरहेकै छ। अहिले पनि तपाईँ हेर्नुभयो भने 6% ब्याजमा या किसानले सहुलियत दरका ब्याज दरमा चाहिँ कति प्रतिशत किसानले चाहिँ सर्वे गर्नुभयो भने कति प्रतिशतले चाहिँ ऋण लियो भन्दाखेरि मलाई लाग्दैन 2-3%ले पनि लिन पाएको अवस्था छैन। फेरि तपाईँको उही चाहिँ तपाईँको चाहिँ टाठा बाठाहरूले चाहिँ नाम चाहिँ किसान अन्य व्यवसाय गर्ने एकदम चाहिँ तपाईँको चाहिँ बनाउ तपाईँको चाहिँ इङ्ग्लिसमा लेखेका चाहिँ के अरे लेखेर योजनाहरू पेश गर्ने त्यो खालको चाहिँ प्रपोजलहरू पेश गर्न सक्ने आज नेपालका रियल किसानहरूको चाहिँ जीवन स्तर र शैक्षिक योग्य स्थिति स्तर के छ त्यसलाई ख्याल नगरिकन तपाईँको चाहिँ पुरै चाहिँ इङ्ग्लिसमा चाहिँ तपाईँको के प्रपोजल लेख्ने पुरै चाहिँ उ गर्न सक्ने सामान्य किसानले त्यो गर्न सक्दैन। त्यो सामान्य किसानले त्यो लेख्नको लागि सबभन्दा पहिले उसले 25,000 देखि 50,000सम्म उसले चाहिँ खर्च गर्नुपर्ने स्थिति हुन्छ। त्यो ऋण लिनुभन्दा अगाडि उसले 50,000 रुपियाँ खर्च गर्ने उसँग हैसियत छ कि छैन, त्यो उसको रियालिटी उसको अवस्थालाई चाहिँ मूल्याङ्कनै नगरिकन ल्याएको कार्यक्रम नेपालमा वास्तविक चाहिँ कार्यक्रम त आएको छ तर त्यो जुन जनताको हितमा ल्याएको त्यो जनताको हितमा कार्यान्वयन भएको अवस्था देखिँदैन। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज FM 97.9 र इमेज न्युज FM 103.6 सुनिरहनु भएको छ।
हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले एकीकृत माओवादीका सांसद शिवकुमार मण्डलसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म हिमाल नेपाली। हजुर भन्नुहोस्। नमस्कार सांसदज्यू। हजुर नमस्ते। यहाँले भन्नुभयो एउटा कुरा मैले बुझ्न नसकेको भएर सोधेको के, यो एक घर परिवार एउटा रोजगार भन्ने आयो भन्नुभयो नि। मैले यो नीति तथा कार्यक्रम बारे भन्नुपर्दा यो कर्मकाण्डीय पनि हो, साथै यो पपुलर पनि छ। अब आयो कुरा एक घर परिवार एक रोजगार भनेको नेपालमा यहाँलाई थाहा छ कि छैन, 55 देखि 60 लाख घर परिवार छन् नेपालमा। अघि अब एकातिर 55-60 लाख घर परिवारलाई एक रोजगार दिने भन्छ सरकारले, अर्कोतिर के छ भने 50,000लाई रोजगार दिने भनेको छ। यो कन्ट्रडिक्सन भएन भने? यो मिल्दोजुल्दो कुरा भयो त? मलाई यस्तै मैले अघि नै राखेँ यो विषयमा चाहिँ। धन्यवाद प्रश्नको लागि। यो विषय मैले पनि उठाएँ। रोजगार दिने कुरा आयो, तर रोजगार सृजना गर्ने आधार के त भन्ने कुरामा अलिकति शङ्का छ होइन। त्यसैले यो नीति कार्यक्रममा आएका कयौँ कुराहरू देखिँदाखेरि आकर्षण छन्, र यसको कार्यान्वयन पक्ष चाहिँ अझै पनि जटिलताहरू छ। त्यो जटिलताहरू छिचल्न सक्ने अब आगे बजेट आउँदाखेरि त्यसले कसरी लिएर आउँछ भन्ने कुरासँग निर्भर हुन्छ भन्ने लाग्छ मलाई। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो बेलवासी, म विष्णुराज पाण्डे। हजुर सांसदजी, एउटा कुरा सोधौँ। तपाईँको लामो मैले विवरण सुने। तपाईँको भोलि 15 प्रधानमन्त्री हुन यो सरकार यो चाहिँ तपाईँको यो योजनालाई तपाईँ व्यवहारमा ल्याउनु चाहिँ ल्याउनु न त? मलाई लाग्छ अब यो योजना हाम्रो क्षमता के हो, हामीसँग स्रोत के हो, त्यो स्रोतको आधारमा ल्याएका कुराहरू मात्रै नेपाली जनताका लागि र नेपालका निम्ति चाहिँ त्यो उपयुक्त हुन्छ। त्यो कतिपय कुराहरू हामीले कल्पना आवश्यकताभन्दा बढी कल्पना गर्ने कुराले पनि बिगारेको अवस्था छ। मैले अघि नै भने कयौँ कुराहरू हिजोको दिनमा कार्यक्रम आए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। त्यसप्रति अहिले पनि जनताको शङ्का छ। अहिले आएका थुप्रै कुराहरू चाहिँ आकर्षक छन्, जनताका हितमा देखिएको छ, जनतालाई चाहिँ प्रभाव पार्ने टाइपको छ, तर यसको कार्यान्वयन के हुन्छ भन्ने कुरासँग चाहिँ विगतको कार्यक्रमदेखि आजसम्मको स्थिति हेर्दाखेरि यसको कति पनि यसको कार्यान्वयन नभएको कारणले फेरि पनि शङ्काकै बिचमा छौँ। अब जहाँसम्म मलाई लाग्छ अब यो सकिन्छ सकिन्न त्यो ठाउँमा गइसकेपछिको भन्ने प्रश्न हो। मलाई लाग्छ अहिले नै त्यसको जवाब दिन सक्छ। मान्यज्यू, अब हामी विकासका कुरा गरिरहँदा, नीति तथा कार्यक्रमका कुरा गरिरहँदा फेरि पनि यही बिचमा सरकार परिवर्तनको एउटा डरलाग्दो हल्लाबाट लखेटिएको त्यो पीडा पनि सँगालेर बसिराखेका छौँ। यसको पछाडिको मुख्य कारण तपाईहरूले व्यवस्था गरेको समानुपातिक प्रणालीका कारण जन्मिएका ससाना दलहरू र ठुला दलहरूका बीचमा शक्तिशाली बनिएका उनीहरूको व्यवहार, बन्दै गएको उनीहरूको व्यवहारका कारण पनि हो। फेरि पनि यो अस्थिर राजनीतिलाई समानुपातिक प्रणाली खतरनाक हुँदो रहेछ। अब देशको स्थायित्वको लागि यस्ता चिज, यस्ता राजनीतिक अथवा प्रशासकीय प्रणालीमाथि हामी गम्भीर हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अब जहाँसम्म मलाई के लाग्छ भने अब समानुपातिक समावेशीका मुद्दाहरू रियलमा चाहिँ अत्यन्त पछि परेका समुदायहरूलाई कमसेकम राज्यका नीति निर्माणको तहमा उनीहरूको पनि सहभागिता आवश्यक छ। तर यहीँनिर मैले तपाईँको कुरा काटिहालेँ, तर यहीँनिर तपाईँकै पार्टीको हकमा तपाईँहरूले ल्यार्केल लामालाई सभासद बनाउनु भयो, यस्तै उच्च पदस्थ पूर्व प्रहरीका कर्मचारीहरूलाई सभासद बनाउनु भयो। अब समानुपातिक अथवा समावेशीका नाममा अहिले अब लक्की शेर्पालाई राजदूत बनाउनु भयो। यस्तो कुराले त पछाडि परेका नागरिक सधैँ पछाडि पर्ने र समानुपातिकका नाममा दलहरूले उनीहरूलाई अझ बढी अपमान गर्ने जस्तो देखियो नि त। फेरि अब ठिक हो, तपाईँले उठाएको विषयमा मलाई चाहिँ के लाग्छ भने अब कयौँ पात्रहरूको बारेमा विशिष्ट ढङ्गबाट सोच्ने अवस्थाहरू पनि आउँछ कहिलेकाहीँ नेतृत्वको अगाडि। अब हामीले चाहे विशिष्ट ढङ्ग भनेको के हो? करोड हो, करोडौं करोडको कुरा हो विशिष्ट। मलाई लाग्दैन त्यो करोडौंलाई आधार बनाएर समानुपातिक र समावेशीका मुद्दा ल्याइएको अवस्था होइन। जहाँसम्म मलाई लाग्छ त्यो समुदाय, त्यो वर्ग जो चाहिँ पछि पारेका समुदायहरू, पछि
पारिएका समुदाय र वर्गहरूलाई चाहिँ राज्यको नीति निर्माणको ठाउँमा राज्यका महत्त्वपूर्ण संयन्त्रहरूमा सहभागी गराउने हाम्रो पार्टीको पोलिसी अन्तर्गत समानुपातिक र समावेशी आएको हो। अब तपाईँले उठाएका जहाँसम्म चाहिँ लार्के लामालाई चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ राजदूतको विषय या आइजीका कुराहरू जो उठाउनु भयो, अब यो कयौँ पात्रहरू विशिष्टको रूपमा चाहिँ अब त्यस्ता पात्रहरू आए अपवादका रूपमा। तर फेरि मलाई के लाग्छ भने हामी अहिले मेच्योर्ड प्रकारको चाहिँ समानुपातिक र समावेशीका मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गरिसकेको अवस्था होइन। यो समानुपातिक र समावेशीका मुद्दाले चाहिँ आगामी दिन अहिले कयौँ कमजोरीका बावजुद पनि यसले भविष्यमा ल्याउने चाहिँ राम्रै प्रकारका चाहिँ आधारले निर्माण गर्छ र कमसे कम चाहिँ सहभागिता गराउने सन्दर्भमा चाहिँ आज अपवादका रूपमा केही पात्रहरू तपाईँले उठाउनु भयो होला। यो पात्रहरू कसरी आयो भन्दा पनि अरू पात्र आउनु पर्थ्यो भन्ने कोणबाट तपाईँले त्यो कुरा उठाउनु भयो। म त्यो कुरालाई तपाईँको कुरालाई चाहिँ फेरि नकार्दिनँ, तर पनि अब हामीले कम्प्लिटली एकदम चाहिँ तपाईँको प्योर ढङ्गबाट हामीले समानुपातिक र समावेशीका मुद्दालाई कार्यान्वयन गऱ्यौँ। अब हामीसँग केही त्रुटि कमजोरी छैन भन्ने होइन, हामी कमजोरीकै बिचबाट अब फेरि पनि हामीले चाहिँ नकारात्मक बिचबाट सकारात्मक प्राप्त गर्न लक्ष्यतिर छौँ र भविष्यमा कयौँ यस्ता अपवादमा आएका कुराहरूलाई हामीले फेरि करेक्सन गर्दै जाने कुरा पनि हो। र मलाई लाग्छ अहिले तत्कालीन अवस्थामा आवश्यक कुराहरूलाई हाम्रो पार्टीले प्राथमिकतामा राखेको होला। लार्केलको ठाउँमा अरूलाई दिँदा पनि हुन्थ्यो, तर तत्काल के थियो त्यो पोजिसन त्यसलाई ल्याउने अवस्थामा के थियो। अहिले चाहिँ तपाईँको लक्की शेर्पालाई अस्ट्रेलियाको राजदूत बनाउने सन्दर्भमा उहाँलाई बनाउनुको सट्टा अर्को कुनै विकल्प हुन सक्थ्यो। अहिले तत्कालीन लिडरसिपको अगाडि समानुपातिकका नाममा दलहरूको व्यापार बढ्यो, यसकारण राजनीतिक अस्थिरता पनि देखियो, विकृति पनि आयो, हामीले सोचौँ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त? अब यदि तपाईँ हामीले व्यापार बढेको भन्ने हो भने हिजो चाहिँ मुठ्ठीभरका व्यक्तिहरू आजीवन चाहिँ यो देशका राजनीतिज्ञ हुने, आजीवन चाहिँ नीति निर्माता हुने, अनि चाहिँ 5%ले नयाँ अनुहार कहाँ खोज्नुभयो र तिनै समानुपातिकका आधारमा तिनै हिजोका पुराना अनुहारलाई नै टीका लगाइदिनु भएको छ? अनि त्यस्तो पनि होइन, अहिले त्यो भन्न मिल्दैन। तपाईँ संविधान सभाको 2 पटक निर्वाचनको संविधान सभाभित्रको सहभागिताको प्रश्न हेर्नुभयो भने तपाईँ सहज अनुमान गर्न सक्नुहुन्छ। होइन चाहिँ तपाईँको चाहिँ उहिलेका चाहिँ कयौँ मान्छेहरू चाहिँ जो चाहिँ कल्पनै गरेका थिएन संविधान सभा जस्तो पार्लियामेन्टमा चाहिँ सहभागी हुने चाहिँ सायद मलाई लाग्छ थुप्रै यस्ता नागरिकहरू थिए जो चाहिँ कल्पना गरेको अवस्था थिएन। मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् न। नमस्ते मान्यज्यू, नमस्कार। नमस्ते। म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको। हजुरले भन्नुभयो एमाले हामीलाई भनौँ सेना र पुलिससँग भिडायो भनेर भन्नुभयो। यो कुरामा मलाई पटक्कै चित्त बुझेन कि हिजो जनयुद्ध गर्दा तपाईँहरू थाना सेनाहरूसँग भिड्दै आउने, अहिले एमालेलाई तपाईँहरू ठुलो आरोप हाल्ने अनि एमाले सिद्ध्यायो भन्नुहुन्छ। 64को चुनावमा तपाईँहरू सबैभन्दा ठुलो पार्टी हुनुभएको 70को चुनावमा खुम्चिएर तेस्रो पार्टी हुन पुग्नुभयो। अब तपाईँहरू जनताको विश्वास जित्ने आधार के छ? अब तपाईँहरू यो नेपालको राजनीतिमा अगाडि बढेर जनतालाई के दिन सक्नुहुन्छ भन्नुहोस् त? अब मलाई लाग्छ, अब धन्यवाद प्रश्नको लागि। र अहिले माओवादीले के दिन सक्छ, माओवादीले के दियो भन्ने पनि मलाई लाग्छ अहिलेको यो देशको चाहिँ राजनीतिक परिवर्तनको मूल मेरुदण्ड नै माओवादीको चाहिँ विचार नै हो र माओवादी पार्टीको कार्यक्रम नै हो, योजना नै हो। मलाई लाग्छ अहिलेको यो संहिता समानुपातिक यो राजतन्त्रको अन्त्य यो माओवादीले उठान गरेकै विषय हो। र जहाँसम्म तपाईँले भन्ने प्रश्न चाहिँ हिजो सेना पुलिससँग हामी एउटा प्रसङ्गमा एउटा परिवेशमा लड्यौँ, तर मलाई के लाग्छ भने हिजो चाहिँ राज्यले निर्देशन गरेको सेना पुलिससँग हामी लड्यौँ। त्यतिखेर राज्य भनेको चाहिँ यो देशको त्यतिखेर नेपाली काङ्ग्रेस एमाले नै हो, उनीहरूले निर्देशन गरेको, उनीहरूको सरकारले निर्देशन गरेको सेना पुलिससँग हामी लडेर आयौँ। र मलाई लाग्छ आज हामीले उठाएका मुद्दा चाहिँ खास गरिकन यदि सुबोध प्याखरेल जस्ताहरूको कुरा यदि तपाईँ एमालेका साथीहरूले अलिकति सुनिदिनुभयो भने उनको कुरा अथवा चाहिँ एमालेसँग नजिक रहेका कानुन व्यवसायहरूको चाहिँ जुन खालको टिमवर्क र माओवादीका नेताहरूको बिचमा चाहिँ विरुद्धमा जसरी मुद्दा केन्द्रित गर्ने खालको जो गतिविधि देख्नुभयो भने तपाईँले सहज अनुमान गर्न सक्नुहुन्छ कि अहिले जुन खालको स्थितिबाट चाहिँ एमालेसँग नजिक रहेका एनजिओ र आइएनजिओ र कानुन व्यवसायहरूले जे खालको चाहिँ माओवादी नेता कार्यकर्ताका विरुद्धमा चाहिँ मुद्दाहरू केन्द्रित गर्ने र माओवादी पनि अन्यायमा परेका छन्, माओवादीका कार्यकर्ताहरू पनि तपाईँको चाहिँ कयौँ ढङ्गबाट आपराधिक ढङ्गबाट चाहिँ मारिएका छन्, तिनको बारेमा कुरा नउठाउने तर माओवादीको मात्रै कुरा उठाउने। र जहाँसम्म मलाई चाहिँ त्यसको कारणले गर्दाखेरि एमालेको गतिविधिबाट हामीलाई चाहिँ सशङ्कित बनाएको अवस्था हो। र हामी आज तेस्रो पार्टी भए पनि यो देशको संविधान सभाबाट संविधान बनाउने कुरा
राजतन्त्र अन्त गर्नेको कुरा, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने कुरा, समानुपातिक र समावेशीका मुद्दा, किसान र मजदुरका मुद्दा, महिलाका मुद्दा, यी सबै मुद्दा माओवादीले उठाएकै मुद्दा हुन्। आज हामी तेस्रो पार्टी हौला, तर चाहिँ मुद्दाको हिसाबले अहिले पनि माओवादी पार्टी यो देशको चाहिँ महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण एजेन्डा लिएर आएको पार्टी र महत्त्वपूर्ण पहिलो यो परिवर्तनको महत्त्वपूर्ण राजनीतिक शक्तिको रूपमा माओवादी पार्टी स्थापित भएको छ। भोटको हिसाबले हामी तेस्रो भए पनि मुद्दाको हिसाबले हामी अगाडि नै छ र मलाई लाग्छ भविष्यमा जनताले यसको रियल र वास्तविकतालाई बुझ्ने हो भने भोलिको दिन फेरि जनताले नयाँ निर्णय गर्न सक्छ। यो कल्पना नगरौँ कि पहिलोचोटि यो देशमा चाहिँ काङ्ग्रेस पहिलो भयो र एमाले दोस्रो भयो र माओवादी चाहिँ दोस्रो संविधान सभामा तेस्रो हुँदैमा चाहिँ सधैँभरि तेस्रो भइरहन्छ भन्ने कुरा बुझ्नु पनि मलाई चाहिँ त्यति उपयुक्त हुँदैन। भोलि जनताले यथार्थ र सही कुरालाई जतिखेर स्वीकार्नेछन्, बुझ्नेछन्, जनताले नयाँ ढङ्गबाट फेरि निर्णय गरेर जनताले पठाउनेछ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैले हामी अहिले पनि गर्व के गर्छौँ भने यो देशको राजनीतिक परिवर्तनका महत्त्वपूर्ण संवाहक र परिवर्तनकारी शक्तिको रूपमा चाहिँ हामी हौँ र त्यसमा मलाई लाग्छ हामीलाई त्यो भन्न कुनै हिचकिचावट छैन, भले हामी तेस्रो पार्टी होला। त्यसैले यो मानेमा मलाई लाग्छ भोलि भविष्यमा माओवादी पार्टीले नेपाल र नेपाली जनतालाई दिने कुरा, अहिले संविधान निर्माणको कुरादेखि लिएर अहिलेसम्म सरकारमा सहभागी भएको गतिविधि सबैलाई हेर्दाखेरि सायद मलाई लाग्छ हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीले अग्रणीय भूमिका खेलेको छ। यो राष्ट्रलाई फेरि पनि नयाँ प्रकारको राष्ट्रिय एकताको आधारमा यो मुलुकलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुराबाट कोही पनि अनभिज्ञ छ भन्ने मलाई लाग्दैन। त्यसैले हामीलाई यो कुरामा विश्वास छ र एमाले जे खालको गतिविधि पछिल्लो चरणमा गर्यो त्यसबाटले हामी सबैलाई सशङ्कित बनाएको र आम जनताले बुझ्ने गरी नै चाहिँ कमजोरी गरेको भन्ने कुरामा चाहिँ हामीलाई भन्न कुनै हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो सञ्जयजी नमस्कार। नमस्ते। रङ्गलालजी सिए भैरबाट। हजुर धन्यवाद। हजुर, सर्वोच्चले सर्वस्व हरणसहित जन्म कैद गरेको अपराधीलाई माओवादीले जोगाएर राख्छ, चरी मोड्दा एमाले पार्टीको झन्डा ओढाएर सम्मान गर्छ र घैँटे मोड्दा काङ्ग्रेस मानव अधिकार आयोग धाउँछ। गणतन्त्रका यी नेता र अपराधी भन्दा जनतालाई राजतन्त्रको रैती हुनु नै स्वर्ग थियो होइन र कमरेड? अब मलाई लाग्छ घैँटे र चरीको तुलना चाहिँ माओवादीका नेता र लडाकुलाई त्यो तुलना गर्न मिल्दैन होइन। घैँटे र चाहिँ चरी कुन प्रकृतिका थिए, कुन उद्देश्यका लागि उनले के गरे, तर माओवादी पार्टीको आन्दोलन, यो आन्दोलन भनेको आम नेपाली जनताको आन्दोलन हो। आम नेपाली जनताको बलिदान र संघर्षबाट भएको जनयुद्धमा अलिकति स्मरण गरौँ। क्यान्टोनमेन्टमा रहेका लडाकुको पैसा खानेलाई घैँटे र चरी भन्दा भिन्न राख्ने कि अझ माथि राख्ने त? अब मलाई लाग्छ त्यसमा चाहिँ उनको मुख्य चाहिँ घैँटे र चरीसँग चाहिँ त्यो क्यान्टोनमेन्टमा यदि पैसा खाने त्यस्तो खालको गडबडी हो, बाहिरबाट आएको कुरा एउटा कुरा हो। यसको रियलमा यदि त्यसै गरी खाएको हो भने हामीले त्यसलाई पनि एउटा अपराधीकै कुराको रूपमा बुझ्न सक्छौँ। तर मलाई लाग्दैन कि हाम्रो कयौँ चाहिँ इन्टरनल कुराहरू तपाईँको चाहिँ क्यान्टोनमेन्टका विषयहरू चाहिँ चरी र घैँटेले बोकेको उद्देश्य जस्तो, त्यो उद्देश्यका साथ गरेको अवस्था जस्तो मलाई चाहिँ लाग्दैन। अच्छा मानेजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका यो चाहिँ लोकप्रिय एफएम मार्फत चाहिँ आफ्ना विचार र कुरा राख्ने मौका र अवसर दिनु भएकोमा यो एफएम परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एकीकृत माओवादीका सांसद शिवकुमार मण्डलसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।